हेलो एन्ड नमस्ते साथीहरु। आज फेरि पनि तपाईहरुलाई म मेरो टेक्निकल अर्पण युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु अनि आज फेरि न्यू भिडियोको साथमा उपस्थिति भइसकेको छ साथीहरु। सो आजको भिडियो चाहिँ म तपाईहरुलाई मैले तपाईहरुलाई पहिला अनि जुन चाहिँ फ्री बिटकोइन क्याशको जुन चाहिँ यो एप्लिकेसन तपाईहरुले जतिजनाले जोइन हुनुभयो थाहा छैन मलाई, तर जतिजना जोइन हुनुभयो त्यसको पेमेन्ट प्रुफ तपाईहरुले लिनु भएन थाहा छैन। तर आज म पेमेन्ट प्रुफ लिन जाँदैछु अनि यदि पेमेन्ट दियो भने तपाईहरुले यसमा काम गर्न सक्नुहुन्छ साथीहरु। यदि दिएन भने तपाईहरुले यसमा काम नगर्नु होला। यसको फुल रिभ्यू हेर्नका लागि विथ प्रुफको लागि साथीहरु यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला र यदि मेरो च्यानलमा कोही नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनको घण्टीलाई पनि दबाइदिनु होला र यसको यो एप्लिकेसनको लिंक डाउनलोड लिंक म मेरो भिडियोको डिस्क्रिप्सनमा राख्दिनेछु, त्यहाँबाट तपाईहरुले यसलाई डाउनलोड गर्नु होला र कसरी काम गर्नुपर्छ भनेर तपाईले अनि पहिलाको भिडियो हेरेर पनि तपाईले थाहा पाइसक्नु भएको छ। सिम्पली तपाईले काम गर्नको लागि कुनै नयाँ युजर हुनुहुन्छ भने तपाईले प्ले स्पिनमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईले यो जुन चाहिँ एरो जस्तो देखाएको हुन्छ यसमा तपाईले अनि क्लिक गरिसकेपछि साथीहरु यहाँ यो स्पिन यो रोल गर्नेछ र रोल भएपछि यहाँ नम्बर आउनेछ, यहाँ नम्बर देखाउनेछ र तपाईले क्लेम रिवार्डमा क्लिक गर्नुपर्नेछ। यहाँ रिवार्ड गर्दाखेरि तपाईहरुलाई अनि एड आउनेछ, त्यो एड चाहिँ अनि त्यहाँ कति कोइन लेखेछ यहाँ माथि तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अनि कलेक्ट हुनेछ साथीहरु। मेरो पहिलाको जुन चाहिँ मेरो फर्स्टको एकाउन्ट थियो त्यो एकाउन्ट चाहिँ मेरो जो अनि एप्लिकेसन डिलिट भएको कारणले गर्दा अनि त्यतिखेरको मैले प्रुफ दिन सकिन साथीहरु। अनि मैले जति काम गरेर त्यहाँ अर्न गरेको थिएँ त्यति मेरो सबै अनि त्यसै गयो साथीहरु। सो अनि यहाँ चाहिँ मेरो अनि फेरि पनि मैले यसलाई डाउनलोड गरेर यसमा काम गर्दै थिएँ अनि सोचे मैले पहिला प्रुफ अनि दिउँ अनि यदि पेमेन्ट दियो भने काम गरौँ, हैन भने नगरौँ भन्ने हिसाबले मैले यसमा गरेको छु। र फ्री तपाईले बोनसमा क्लिक गर्नु भने एभ्री अनि 30 मिनेटमा तपाईले यहाँ अनि क्लेम गर्न सक्नुहुन्छ साथीहरु। र विथड्र गर्नको लागि तपाईले देख्न सक्नुहुन्छ यहाँ अनि विथड्र लेखेछ र इन्भाइट अनि ब्याकअप एकाउन्ट यी सबै अनि तपाईले यहाँ पढ्न सक्नुहुन्छ साथीहरु। हुन्छ साथीहरु, तपाईहरु नयाँ युजर हुनुहुन्छ भने चाहिँ तपाईहरुले अनि जुन चाहिँ मेरो यो इन्भाइट कोड म तल भिडियोको डिस्क्रिप्सनमा राख्दिनेछु, यो कोड लाउनु भयो भने तपाईहरुले एक्स्ट्रा अनि 50 सतोसी पाउनु हुनेछ साथीहरु। यदि तपाईहरु अनि युज गर्न चाहनुहुन्छ भने युज गर्न सक्नुहुनेछ र तपाईले आफ्नो साथीहरुलाई रेफर गर्नुभयो र तपाई साथीले त्यो कोड युज गरेमा 20% तपाईले अर्न गर्न सक्नुहुनेछ साथीहरु। र सिम्पली म विथड्र गरेर तपाईलाई देखाउने छु र विथड्र गर्नको लागि सिम्पली तपाईहरुले अनि यहाँ आउनु पर्नेछ। यहाँ लेखेको छ अनि विथड्रल इज पोस्टेड टु इन्स्टेन्टली सेन्ड टु योर BCH एड्रेस, मिनिमम विथड्रल इज अनि 0.404 अनि 4000 रहेछ साथीहरु, जो चाहिँ अनि कोइन PCH वालेट इज नट रिकमेन्ड भनेछ साथीहरु। तपाईले यहाँ चाहिँ जुन कोइन अनि .ph भन्ने जुन चाहिँ अनि यो पनि एउटा क्रिप्टोको वालेट एड्रेस नै हो, त्यो चाहिँ तपाईहरुले यहाँ नलगाउनु भनेर रिकमेन्ड गरेछ साथीहरु। सिम्पली तपाईहरुले अनि माथिको अनि अमाउन्ट यहाँ टाइप गर्नु होला अथवा युज एभाइलेबल ब्यालेन्समा क्लिक गर्नु होला र यसको एउटा चाहिँ तपाईले कोइन बेसको अनि वालेट तपाईहरुसँग छ होला साथीहरु। सिम्पली तपाईले आफ्नो कोइन बेसको वालेटमा आउनुस् र तपाईले अनि यहाँ माथि क्लिक गर्नु होला अनि यसमा क्लिक गर्नु होला र यहाँ क्लिक गरेपछि आई अन्डरस्ट्यान्डमा क्लिक गर्नु र कपीमा क्लिक गर्नु र फेरि पनि ब्याक आएर यहाँ आउनु र यो एड्रेस लेखेको ठाउँमा साथीहरु तपाईले यसलाई पेस्ट गर्नु र पेस्ट भइसकेपछि साथीहरु तपाईले यहाँ भनेको छ साथीहरु 700 अनि यो BCH को कोइन चाहिँ तपाईलाई फी लाग्नेछ र तपाईले सिम्पली अब अनि सेन्ड टु BCH मा क्लिक गर्दिनु। यहाँ भनेको छ साथीहरु सक्सेसफुली अनि सेन्ड भइसकेको छ साथीहरु र यसलाई ओके गर्दिनुस् र यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँबाट मेरो ब्यालेन्स गइसकेको छ, आइकेन मेरो अनि जो वालेटमा तपाईहरुलाई म सो गर्ने छु यहाँ र कति बेरसम्म आउँछ आउँदैन त्यो सबै तपाईहरुलाई देखाउने साथीहरु। हुन्छ साथीहरु, तपाईले देख्न सक्नुहुन्छ अनि यहाँ चाहिँ जुन चाहिँ एउटा नयाँ रहेको छ साथीहरु यहाँ पेन्डिङ भइसकेर आइसकेको छ साथीहरु। जुन फीसी काटेर अनि जो चाहिँ अहिले यसको डलरमा कुनै भ्यालु त छैन साथीहरु अनि अहिले आएको छ साथीहरु अनि टोटलमा आएको चाहिँ देखाएको छ साथीहरु यहाँ चाहिँ अनि 0.4095
अनि BCH मा देखेको छ कोइनमा साथीहरु अनि तपाईले देख्न सक्नुहुन्छ अनि मेरो यति भइसकेको छ साथीहरु हुन्छ साथीहरु अनि यो चाहिँ प्रुफ थियो तपाईले यदि तपाईले यहाँ काम गर्नुहुन्छ भने तपाईले यहाँ पेमेन्ट प्रुफ पाउन सक्नुहुन्छ साथीहरु यति नै हो यो भिडियोको अनि राम्रो लाग्यो अनि लाइक एन्ड कमेन्ट र च्यानललाई नयाँ साथीहरुले सब्स्क्राइब गरिदिनु होला भन्दै यो भिडियोलाई यिनै अनि क्लोज गर्न चाहन्छु र भिडियोलाई हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद हस्त बाइ जय नेपाल।